ने सुटिंग भयो पैसानी कमाइयो पैसानी कमाइयो दिनै भरि छोरी स रमाइयो झ्यामै पर्यो रे सहकार्य गर्न सक्छौँ साङ्गीतिक सहकारी हाम्रो हुनसक्छ भनेर हामी त डिभोर्स हुनुभन्दा अगाडिबाटै बोल्दै आइरहेको कुरा हो नि त होइन तर दर्शकलाई त झुकाएको जस्तो भयो नि झुकाएको हुँदैन किनकि ए कस्तो भने संसारमा परिपाटी के बस्यो भने जब श्रीमान श्रीमतीको डिभोर्स हुन्छ एकअर्काको मुखै नहेर्ने एकले अर्काको बारेमा नराम्रै बोल्नुपर्ने एकले अर्कालाई देखिन सक्ने नै हुनुपर्छ भन्ने जुन परिपाटी छ यसको हामी अपवादको रूपमा आइरहेका छौँ र त्यस्तो हुनु हुँदैन जस्तो मलाई लाग्छ किनकि हुनसक्छ दुईजनामा सम्बन्ध बिग्रिन सक्छ तर पनि एक किसिमको सम्बन्ध बिग्रिन सक्छ तर मान्छेसँग एकै किसिमको मात्रै सम्बन्ध हुँदैन त्यहाँभित्र धेरै सम्बन्धहरू कुरा हुन्छन् त्यही माथि पनि हाम्रो छोरी छ सन्तान छ त्यसले गर्दा पनि हामी एक चाहेर पनि टाढा टाढा हुन सक्दैनौँ होइन त्यही भएर त्यो डिभोर्स हुँदैमा बोल्नै हुँदैन भेट्नै हुँदैन कामहरू गर्नै हुँदैन भनेर सोचिनु हुँदैन जस्तो लाग्छ तपाईँहरू अहिले यो परिवेश हेर्दाखेरि त तपाईँहरू त मिलिसक्नु भएको जस्तो देखिन्छ नि त एकअर्कामा तपाईँहरूको कुराकानी भइरहेको छ बच्चा पनि तपाईँहरूलाई दुवैजना होइन हामीले त्यति बेलै सहमति हामी बिचमा के भयो भने हामी बच्चाको लागि आमाले गर्नुपर्ने कर्तव्य बाउले गर्नुपर्ने कर्तव्य हामी दुवैजनाले मिलेर पुरा गर्नेछौँ भनेर हामीहरू जुन बिचमा सहमति भएको छ त्यही अनुरूप हामी अगाडि बढेका छौँ र त्यो अनुरूप अगाडि बढ्दाखेरि सहकार्यका कुराहरू पनि आउँछन् र त्यसरी नबोल्ने भन्ने कुराहरू हुँदैन मिलेरै अगाडि बढ्नुपर्छ तर यहाँभन्दा अगाडि चाहिँ यही गीतलाई लिएर चाहिँ राजु आर्डीलाई राखेर उहाँले सुटिङ गर्नुभएको थियो होइन अहिले उहाँको भोकल हटाइएको रहेछ र सँगै फेरि पनि रिसुटिङ गरिएको पाइयो भनौँ न किनकि पहिला यो त अन्तर्वार्ता हामीले सँगै अन्तर्वार्ता पनि लिएको थियौँ नि त होला सायद मैले बजारमा त्यो भिडियो हेर्न पाइनँ त्यसैले मैले त्यो मिडियामा अन्तर्वार्ता आएको छ तर भिडियो चाहिँ आएको छैन अन्तर्वार्ता चाहिँ सुटिङको आयो होला यही गीतको सुटिङको आयो यही ठाउँमा पनि भएको थियो सुटिङ ए खै मैले त्यो कुरामा खासै चासो दिइनँ तपाईँले हेर्नु त पक्कै भयो हेरिनँ मैले किनकि मैले त्यो थाहा भएन मलाई त उहाँले अप्रो गर्नुभयो मैले अब को पहिला के भयो भनेर पुरानो कुराहरू कोट्याउने कुरा पनि भएन होइन जस्ट उहाँले हामीलाई अप्रो गर्नुभयो है हामी आयौँ भिडियो खेलौँ हामी राम्रो गरेँ जस्तो हामीलाई लागिरहेको छ त्यही नै हो जस्तो हामीले सुनेअनुसार आजसम्म तपाईँहरूको चाहिँ दुईवटा गीतको सुटिङ भएको छ र हिजोको गीतमा चाहिँ तपाईँहरूको जीवन कथामा आधारित रहेर चाहिँ सुटिङ पनि भएको थियो जुन गीतले चाहिँ दर्शकलाई होइन जीवन कथामा कसरी आधारित हुनसक्छ होइन कथाले रुवाउला गीतले रुवाउला त्यो आफ्नो ठाउँमा छ तर जीवनमा आधारितै भन्न मिल्दैन किनकि म हिजोको गीतमा एउटा अपाङ्ग भनेर प्ले भएको छु भनेपछि मेरो जीवनमा म अपाङ्ग त छैन नि त होइन एउटा पात्र हो त्यसलाई त्यसरी बुझिनु हुँदैन एउटा कलाकारिताको विषयलाई कलाकारिताकै रूपमा बुझिनुपर्छ भन्ने मलाई लाग्छ कसरी जोडिन पुग्नु भयो यो टिमसँग भन्नुहोस् खुलस्त भन्नुहोस् आज कसरी जोडिन यो गीतमा चाहिँ मेन उहाँ हुनुहुन्छ होइन मलाई तपाईँ ओके जिरी दिदीको श्रीमानजी एक्स होला नि अघि भन्नुभयो नि त अनि उहाँ हुनुहुन्छ अनि उहाँको मार्फत चाहिँ यस गीतमा जोडिनु भए म एकदम धेरै खुसी छु अब यहाँ आउँदाखेरि चाहिँ अब हुन्छ नि अब अरू अब गाउँघर छरछिमेक अन्त अब यो डिभोर्स भइसकेपछि अब बोल्नै नहुने अब एकअर्कामा बोल्ने बित्तिकै कुरा काट्ने प्रवृत्तिहरू ए फलान त यस्तो उस्तो भन्ने प्रवृत्तिहरू चाहिँ उहाँहरूबाट चाहिँ केही कुरा सिकेँ आज यो उहाँहरूलाई देख्दा चाहिँ ऊ त्यस्तो भए पनि छोरीको लागि भए पनि उहाँहरू यति धेरै अब बोल्नुभयो अब त्यो बाहिर हेर्दा चाहिँ अब ए उनीहरू मिलिसक्यो होला घरमै गएर बसिसक्यो भन्ने टाइपको चाहिँ दर्शक श्रोताहरूलाई हुनसक्छ होइन तर चाहिँ छोरीको लागि चाहिँ उहाँहरूको माया प्रेम देख्दा चाहिँ यति धेरै मन खुसी भएको छ अनि उहाँहरूसँग झन् सहकार्य यसो अब यसरी नै भइराख्यो भने सायद मिल्नुहुन्छ कि भन्ने अब मेरो मनबाट चाहिँ अब छोरीको लागि भए पनि उहाँहरू अब भन्नु त अब भनिहाल्छ नि होइन अब कुरा काट्ने मान्छे धेरै हुन्छ कुरा काट्ने मान्छेको पछाडि लाएर त सकिँदै सकिँदैन है फलाना यस्तो उस्तो भन्छ तर सकभर पनि छोरीको मुख हेरेर मिल्नुभयो भने चाहिँ अब दुवैजनाले केही नसोचिकन छोरीको लागि हेर्नुभयो भने चाहिँ खुसी हुन्छु जस्तो लाग्छ मलाई अरू दर्शक श्रोताहरू पनि अझै खुसी हुनुहुन्छ होला यो गीत चाहिँ कति पुरानो गीत हो मतलब कहिले भनेको थियो आज सुटिङ भइरहेको गीत यसमा भोकल पनि सम्भवतः हजुरकै हो जस्तो लागिरहेछ मलाई चाहिँ अहिले सुटिङ भएको गीत मेरै आवाजमा आउँदैछ यो गीत होइन पक्कै पनि त्यसपछि भर्खर भर्खरै रेकर्ड भएको गीत हो यो
तपाईँहरूले तपाईँले जस्तो चेरी दिदीसँगै छोरीसँगै टिकटकमा भिडियो राख्नु भएको छ नि, त्यहाँ धेरैले कमेन्ट गर्नुभएको छ यहाँहरू अब मिलेरै अगाडि बढ्दा राम्रो होला भन्ने कमेन्टहरू धेरै आएको छ। तपाईँले चाहिँ कतिको हेर्नुभयो त्यो कमेन्टहरू? कमेन्ट्सहरू म त आज एकदमै दिनभरि बिजी छु होइन, त्यसरी कमेन्ट्स राम्रोसँग हेर्न पाएको छैन। अलिअलि हेर्दाखेरि त्यस्तै कमेन्ट्सहरू राम्रो छ, बधाई छ यता भन्ने कुराहरू आइरहेको थियो। अब राम्रोसँग हेर्न पाएको छैन कमेन्ट्सहरू चाहिँ। 5 महिनापछि भेट्दाखेरि चाहिँ कस्तो अनुभव भयो त? आज सारा मिडियाले पनि घेरिराख्नु भएको छ, सुटिङमा फेरि पनि तपाईँहरूको भेट भएको छ छोरीसहित, कस्तो हुँदो रहेछ? होइन 5 महिनापछि होइन, हाम्रो बिचमा बच्चालाई भेट्ने बेलामा भेट भइरहेको थियो। तर यो लामो समयको भेट भयो नि त होइन? अब यसरी काम गरेको चाहिँ लामो समयपछि भयो होइन, होइन दिनका दिन होइन, बेला बेलामा भने मैले अघि अनुभव कामको हिसाबले एकदम रमाइलो अनुभव भयो, राम्रो अनुभव भयो, एकदमै राम्रो काम भएको छ। दर्शकहरूले पनि पक्कै पनि शङ्कर अनि जेरीको के गरे त भनेर एउटा जिज्ञासा पनि छ, एउटा सँगै देख्न पाइयोस् भन्ने एउटा जुन चाहना छ, त्यो चाहना पनि पक्कै पनि छिटै पुरा हुनेछ, प्रतीक्षा गर्नुपर्छ तपाईँहरूले त्यसको लागि। आजको गीत गाउने मेरो माया कति लाग्छ भन तिमीले सानो, भन तिमीले सानो, मलाई छोडी कहिल्यै पनि कहीँ अन्त नजानु, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि, कहिले बुझ्छौ मायाले, कहिले बुझ्छौ मायाले। बाँकी चाहिँ गीत आएपछि सुन्नुहोला। गीत अब एज सुन एज पोसिबल भने जस्तो एकदम छिट्टै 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 अब हाम्रो लगभग वैशाख एक गतिलाई भनेर हामीले टार्गेट गरेका छौँ, वैशाख गतिर आउँछ। कस्तो खालको फिल भइरहेको छ तपाईँलाई यो ड्रेस? यो ड्रेस पक्कै पनि हातमा तरवाल छ होइन, म राजकुमार, राजकुमार साँच्चीकै राजकुमारको अनुभव गरिरहेको छु म यति बेला। तपाईँ चाहिँ मेरो के भने भाइ भाइ अकबर है तपाईँ अकबर हजुर खै त भन्नु न त्यसै भन्दैन, त्यस्तो राजाले भनेपछि हजुर महाराज भन्ने हो नि। अकबर हजुर महाराज, म केही दिनको लागि दरबार बाहिर जाँदैछु, अब दरबारको रेखदेख तिमीले गर्नुपर्छ। तपाईँ त गइहाल्यो नि त्यसपछि त दरबार त मेरो कस्तो लाग्यो मेरो एक्टिङ? दर्शकले कमेन्ट गर्नुहुनेछ त्यस्तो भिडियोमा पनि तपाईँहरू दुवैजना राजकुमार राजकुमारी भन्नुभएको छ होइन त? हजुर यो भिडियोमा पनि छैन त्यो थाहा पाउनुलाई भिडियो हेर्नुपर्छ के बनेको छ भने। म त राजकुमार पनि तर मिस जेरी के भन्नुभयो त? राजकुमारी होइन, पक्कै पनि होइन, त्यहाँ अर्कै कथा छ, त्यो कथा थाहा पाउनको लागि तपाईँहरूले भिडियो हेर्नुपर्छ। पुराना दिनहरू चाहिँ कतिको मिस भयो त आज नडाँटी भन्नुपर्दा? आज म आजकै दिनमा रमाउने मान्छु, आजकै दिनमा रमाइरहेँ, पुरानो दिन मैले केही पनि सम्झिन चाहिँ। अनि भोलि बिर्सिहाल्नु हुन्छ, भोलि रमाउनु अनि राम्रो कुराहरू सम्झिन्छु, नराम्रो कुराहरू सम्झिन्न, जसले आफूलाई दुःख दिन्छ, जसले चोट दिन्छ, त्यस्तो कुराहरू सम्झेर के फाइदा? बितेका कुराहरू जस जुन कुरा सम्झिँदा आफूलाई हौसला मिल्छ, जुन कुरा सम्झिँदाखेरि आफूलाई पोजिटिभ इनर्जी आउँछ, त्यस्ता कुराहरू सम्झिनुपर्छ। तपाईँ पनि आजबाट त्यही गर्नुभयो है, पक्कै पनि सिकाउँछ। जब जीवनमा गल्तीहरू हुन्छ होइन, विगतबाट हामीले धेरै कुराहरू सिकिरहेको हुन्छौँ, गल्तीहरूबाट धेरै कुराहरू सिकेर हुन्छौँ, त्यही नै हो, गल्तीबाट सिक्नुपर्छ र गल्तीहरू दोहोरिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र जुन कुरा सम्झिँदाखेरि फाइदा छैन त्यस्तो कुरा सम्झिनु पनि हजुर, पुरानी प्रेमिका, पूर्व पत्नी होइन, अहिलेको समकालीन सहकार्य गर्ने दौतरीको माया नलाएर कसको माया लाग्छ त? लाग्छ सपनामा देख्नुहुन्छ, सपनामा देख्छु बेला बेलामा, गीतमा पनि सपना सपना देख्छु मैले, पक्कै पनि नदेख्ने कुरा हुँदैन, पछि छोरीलाई पनि अब एकदम माया अब नगरिरहेछ, छोरीलाई माया भइहाल्छ होइन, छोरीप्रति एकदमै माया छ। छोरी चाहिँ तपाईँसँग जेरी दिदीसँग दुवैजनासँग बस्न मन पराउँछ होइन? एकदमै, उसले बाबा पनि भन्छ, मामु पनि भन्छ, बच्चालाई त्यही त हो नि। समय पश्चात चाहिँ देश बाहिर जाँदै हुनुहुन्छ प्रोग्रामको सिलसिलामा, र त्यति बेला चाहिँ तपाईँसँगै छोरी रहने भन्ने कुरा समेत सुन्नमा जेरीजी जाँदै हुनुहुन्छ, म पनि जाँदैछु, सँगै होइन, हामी अलग अलग देश जाँदैछौँ,
उहाँ युकेतिर जाँदै हुनुहुन्छ, म अस्ट्रेलिया जाँदैछु, उहाँ फेरि अस्ट्रेलिया जानुहुन्छ, म फेरि युरोप युरोप टुर जान्छु, त्यस्तो हाम्रो सेड्युल त्यसरी मिलिरहेको छ प्रोग्रामको लागि। छोरी होइन यस्तो सँगै त हुँदैन, यदि सँगै त्यस्तो ग्याप भयो भने त हाम्रो घर परिवार सधैँ हुनुहुन्छ हुनुहुन्छ नि, सधैँ हामीलाई सपोर्ट गर्ने माया गर्ने। छोरीको लागि सुटिङ भयो पैसानी कमाइयो पैसानी कमाइयो दिनैभरि छोरी स रमाइयो झ्यामै पर्यो रुख झ्यामै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। यिनी भयो गीत चाहिँ। कुराकानीको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई? पक्कै पनि दर्शकहरूलाई अन्तिममा जहिले पनि मैले भन्ने गरेको कुरा त्यही नै हो, तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि दिइरहनु भएको छ, यसरी दिँदै गर्नु होला। तपाईँको साथ बिना हामी अपुरा छौँ अधुरा छौँ, तपाईँले हामीलाई माया गर्नुपर्छ, साथ दिनुपर्छ। तपाईँहरूको कमेन्ट्स चाहे नेगेटिभ गए पनि पोजिटिभ भए पनि मैले हेरिरहेको हुन्छु, नेगेटिभ कमेन्ट्सबाट मैले पाठ सिकिरहेको हुन्छु भने पोजिटिभबाट अझ पोजिटिभ इनर्जी पाइरहेको हुन्छु, र सधैँ यसरी माया गरिदिनु होला भन्न चाहन्छु, र जुन किरोती क्लबद्वारा भागमा पनि यसो आउनु होला कहिले कसो भन्न चाहन्छु। सबै उहाँले भनिसक्नुभयो, हुनसक्छ दुईजनामा सम्बन्ध बिग्रिन सक्छ, तर पनि एक किसिमको सम्बन्ध बिग्रिन सक्छ, तर मान्छेसँग एक एक किसिमको मात्रै सम्बन्ध हुँदैन, त्यहाँभित्र धेरै सम्बन्धहरू कुरा हुन्छन्, त्यही माथि पनि हाम्रो छोरी छ सन्तान छ, त्यसले गर्दा पनि हामी एक चाहेर पनि टाढा टाढा हुन सक्दैनौँ होइन। त्यही भएर त्यो डिभोर्स हुँदैमा बोल्नै हुँदैन, भेट्नै हुँदैन, कामहरू गर्नै हुँदैन भनेर सोचिनु हुँदैन जस्तो लाग्छ। दिदीको श्रीमानजी एक्स होला नि अघि भन्नुभयो नि त, अनि राजकुमार पनि तर मिस जेरी के भन्नुभयो त राजकुमारी फ्यामिली, किनकि छोरी आफ्नै हो, पुरानै भए पनि श्रीमती आफ्नै हो होइन, अनि अब इमोसनल भयो पाँच महिना छ महिना लागेको छ भयो है, मलाई त याद थिएन तपाईँलाई सम्झाउनु भयो, तपाईँले काउन्ट गर्नुभएको रहेछ। र कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने तपाईँले टिकटक भिडियो हाल्दै गर्दाखेर यो डिभोर्स त यो नाटक भएन र डिभोर्स गर्दै फेरि यो मिल्दै म्युजिक भिडियो होइन, हामीले पहिल्यैबाट भनेका छौँ हामी सहकार्य गर्न सक्छौँ, साङ्गीतिक सहकार्य हाम्रो हुनसक्छ भनेर हामीले त डिभोर्स हुनुभन्दा अगाडिबाटै बोल्दै आइरहेको कुरा हो नि त होइन। तर दर्शकलाई त झुकाएको जस्तो भयो नि, झुकाएको हुँदैन, किनकि कस्तो भने संसारमा परिपाटी के बस्यो भने जब श्रीमान श्रीमतीको डिभोर्स हुन्छ, एकले अर्काको मुखै नहेर्ने, एकले अर्काको बारेमा नराम्रै बोल्नुपर्ने, एकले अर्कालाई देखिन सक्ने नै हुनुपर्छ भन्ने जुन परिपाटी छ, यसको हामी अपवादको रूपमा आइरहेका छौँ, र त्यस्तो हुनु हुँदैन जस्तो मलाई लाग्छ। महिनापछि होइन हाम्रो बिचमा बच्चालाई भेट्ने बेला पनि भेट भइरहेको छ, तर यो लामो समयको भेट भयो नि त होइन, अब यसरी काम गरेको चाहिँ लामो समयपछि भयो होइन, होइन दिनका दिन होइन बेला बेलामा भने मैले अघि अनुभव कामको हिसाबले एकदम रमाइलो अनुभव भयो, राम्रो अनुभव भयो। आज म आजकै दिनमा रमाउने मान्छु, आजकै दिनमा रमाइरहेँ, पुरानो दिन मैले केही पनि सम्झिन चाहिँ, अनि भोलि बिर्सिहाल्नुहुन्छ, भोलि रमाउनु, अनि राम्रो कुराहरू सम्झिन्छु, नराम्रो कुराहरू सम्झिन्न, जसले आफूलाई दुःख दिन्छ, जसले चोट दिन्छ, त्यस्तो कुराहरू सम्झेर के फाइदा, बितेका कुराहरू जीवनमा गल्तीहरू हुन्छ होइन, विगतबाट हामी धेरै कुराहरू सिकिरहेको हुन्छौँ, गल्तीहरूबाट धेरै कुराहरू सिकिरहेको हुन्छौँ, त्यही नै हो, गल्तीबाट सिक्नुपर्छ र गल्तीहरू दोहोरिनु हुँदैन भन्ने लाग्छ मलाई। फेरि मिल्न सक्ने सम्भावना धेरै देखियो नि शङ्कर दाई, सहकार्य हो र व्यक्तिगत जीवन जे जस्तो भए पनि साङ्गीतिक सहकार्य हामी गर्छौँ भनेर हिजो पनि भनेकै हो होइन, र हामी ती क्रममा छौँ भनेको थिएँ, र त्यो भनिसकेपछि धेरै दर्शकहरूले फेरि के बुझ्नुभएछ भने पैसाको लागि त फेरि मिल्न सक्दो रहेछ, पैसाको लागि कुरा गर्दो रहेछ भनेर पनि बुझ्नुभयो, त्यस्तो होइन, त्यो मैले एउटा मजाक पछाडि पनि सुन्न पऱ्यो नि त, मैले यो मजाक गरेर भनेको है पनि त भनेको छु त्यहाँ होइन, त्यस्तो हुँदैन, हामी जेरीसँग मात्रै नभएर जोसँग पनि काम गर्न जोडिन्छौँ, सबैसँग पैसाको लागि मात्रै जोडिएका हुँदैनौँ, कति आन्तरिक सम्बन्धहरू हुन्छ भयो भनेर पुरानो कुराहरू कोट्याउने कुरा पनि भएन होइन, जस्ट उहाँले म हामीलाई अफर गर्नुभयो है, हामी आयौँ भिडियो खेलौँ, हामी राम्रो गरे जस्तो हामीलाई लागिरहेको छ, त्यही नै हो कथामा, जीवन कथामा कसरी आधारित हुनसक्छ होइन, कथाले रुवाउला गीतले रुवाउला त्यो आफ्नो ठाउँमा छ, तर जीवनमा आधारितै भन्न मिल्दैन, किनकि म हिजोको गीतमा एउटा अपाङ्ग भनेर प्ले भएको छु भनेपछि म मेरो जीवनमा म अपाङ्ग त छैन नि त होइन, एउटा पात्र हो, त्यसलाई त्यसरी बुझिनु हुँदैन। अब यहाँ आउँदाखेरि चाहिँ अब हुन्छ नि अब अरू अब गाउँ घर छरछिमेक अन्त अब यो डिभोर्स भइसकेपछि अब बोल्नै नहुने, अब एकअर्कामा बोल्ने बित्तिकै कुरा काट्ने प्रवृत्तिहरू, ए फलान त यस्तो उस्तो भन्ने प्रवृत्तिहरू चाहिँ उहाँहरूबाट चाहिँ केही कुरा सिकेँ आज, यो उहाँहरूलाई देख्दा चाहिँ ऊ त्यस्तो भए पनि छोरीको लागि भए पनि उहाँहरू यति धेरै अब
बोल्नु भयो तर चाहिँ छोरीको लागि चाहिँ उहाँहरूको माया प्रेम देख्दा चाहिँ यति धेरै मन खुसी भएको छ अनि उहाँहरूसँग झन् सहकार्य यसो अब यसरी नै भइराखेको छ सायद मिल्नुहुन्छ कि भन्ने अब मेरो मनबाट चाहिँ अब छोरीको लागि भए पनि उहाँहरू अब भन्नु त अब भनिहाल्छ नि होइन अब कुरा काट्ने मान्छे धेरै हुन्छ कुरा काट्ने मान्छेको पछाडि लागेर त सकिँदै सकिँदैन है फलाना यस्तो उस्तो भन्छ तर सकभर पनि छोरीको मुख हेरेर मिल्नुभयो भने चाहिँ अब दुवैजनाले केही नसोचिकन छोरीको लागि हेर्नुभयो भने चाहिँ खुसी हुन्छु जस्तो लाग्छ कमेन्ट्सहरू राम्रो छ बधाई छ तर भन्ने कुराहरू आइरहेको थियो अब राम्रोसँग हेर्न पाएको छैन कमेन्ट्सहरू चाहिँ मेरो माया कति लाग्छ भन तिमीले सानो भन तिमीले सानो मलाई छोडी कहिल्यै पनि कहीँ अन्त नजानु ध्यान तिमीतिरै छ ध्यान तिमीतिरै छ ज्यान तिमीतिरै छ मुख मात्रै अन्त हो नि कहिले बुझ्छौ मायाले कहिले बुझ्छौ मायाले बाँकी चाहिँ गीत आएपछि सुन्नुहोला पारिश्रमिक पारिश्रमिक यसरी मिडियामा बोलिँदैन त्यो हाम्रो आन्तरिक सम्मति फ्रीमै पनि हुनसक्छ होइन जे भए पनि बर हजुर महाराज म केही दिनको लागि दरबार बाहिर जाँदैछु अब दरबारको रेखदेख तिमीले गर्नुपर्छ तपाईँ त गइहाल्यो भने त्यसपछि त दरबार त मेरो कस्तो लाग्यो मेरो एक्टिङ दर्शकले कमेन्ट गर्नुहुनेछ सुटिङ भयो पैसा नि कमाइयो दिनैभरि छोरी छ रमाइयो झ्यामै पर्यो रुख झ्यामै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो त्यति बेला चाहिँ तपाईँसँगै छोरी रहने भन्ने कुरा समेत सुन्नमा जेरीजी जाँदै हुनुहुन्छ म पनि जाँदैछु सँगै होइन हामी अलग अलग देश जाँदैछौँ उहाँ युकेतिर जाँदै हुनुहुन्छ म अस्ट्रेलिया जाँदैछु उहाँ फेरि अस्ट्रेलिया जानुहुन्छ म फेरि युरोप युरोप टुर जान्छु त्यस्तो हाम्रो सेड्युल त्यसरी मिलिरहेको छ प्रोग्रामको लागि छोरी होइन यस्तो सँगै त हुँदैन यदि सँगै त्यस्तो ग्याप भयो भने त हाम्रो घर परिवार सधैँ हुनुहुन्छ हुनुहुन्छ नि सधैँ हामीलाई सपोर्ट गर्ने माया गर्ने हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच धन्यवाद सम्पूर्ण मिडियालाई र हार्दिक बधाई छ बधाईको लागि पनि धन्यवाद यो खास अलिकति ट्विस्ट आयो यहाँ होइन अब मैले भनिरहनु पर्दैन टिकटकमा हजुर आफैले भिडियो हाल्नु भएको छ यो के प्रश्न गर्दैछ भनेर हजुरले बुझिसक्नु भएको छ आज जेरी दिदीको गीतको सुटिङ रहेको छ होइन यहाँहरू फेरि मिल्न सक्ने सम्भावना धेरै देखियो नि शङ्कर दाई सहकार्य हो र व्यक्तिगत जीवन जे जस्तो भए पनि साङ्गीतिक सहकार्य हामी गर्छौँ भनेर हिजो पनि भनेकै हो होइन र हामी त्यही क्रममा छौँ तपाईँ त विथ फ्यामिली भनेर हाल्नु भएको थियो नि त हजुर टिकटकमा अफकोर्स विथ फ्यामिली किनकि छोरी आफ्नै हो पुरानै भए पनि श्रीमती आफ्नै हो होइन अनि अब इमोसनल भयो कसरी बुझ्छु होला कसरी दिदीले चाहिँ कसरी हजुरलाई यो म्युजिक भिडियोको लागि चाहिँ कसरी अफर गर्नुभयो म्युजिक भिडियोको लागि अब सायद सुहाउँदो पात्र लाग्यो होला उहाँलाई अनुरोधलाई नकार्न सकिनँ र मैले सहकार्य गर्ने भनेर सोच्छौँ हामीले पारिश्रमिक पारिश्रमिक यसरी मिडियामा बोलिँदैन त्यो हाम्रो आन्तरिक सम्मति फ्रीमै पनि हुनसक्छ होइन जे भए पनि तपाईँले त भन्नुभएको थियो नि अस्ति मलाई त अलिकति धेरै रकम दियो भने मैले मागेको जति दियो भने मात्रै म दिन्छु भने भन्नुभएको थियो नि मैले त्यो भनेको थिएँ र त्यो भनिसकेपछि धेरै दर्शकहरूले फेरि के बुझ्नु भएछ भने पैसाको लागि त फेरि मिल्न सक्दो रहेछ पैसाको लागि कुरा गर्दो रहेछ भनेर पनि बुझ्नुभयो त्यस्तो होइन त्यो मैले एउटा मजाक पछाडि पनि सुन्न पऱ्यो नि त मैले यो मजाक गरेर भनेको है पनि त भनेको छु त्यहाँ होइन त्यस्तो हुँदैन हामी जेरीसँग मात्रै नभएर जोसँग पनि काम गर्न जोडिन्छौँ सबैसँग पैसाको लागि मात्रै जोडिएका हुँदैनौँ कति आन्तरिक सम्बन्धहरू हुन्छन् कतिसँग भावना कुराहरू हुन्छन् होइन त्यसर्थ हामी जोडिने गर्छौँ